कालिङ्गे च्याउ भन्ने चाहिँ यस्तो हुन्छ है साथीभाइहरू, हेर्नुहोस् यो कालिङ्गे च्याउ भनिन्छ हैन। यहाँ हेर्नुहोस् है कत्रो चाहिँ होला यो चाहिँ है, एक छाक चाहिँ टन्न पुग्छ यस्तो छ। यो मसरुम हो हैन, कालिङ्गे मसरुम एक्ले च्याउ भनिन्छ यसलाई चाहिँ। यो चाहिँ पहिल्यै बिहा नगरी यसको शाखा सन्ता मासेर चाहिँ एक्ले भएको अरे हो हैन। है सेयर गर्नु होला, फलो गर्नु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नु होला हैन। यो च्याउहरू यसरी म देखाउँदै जाँदैछु है। मेरो च्यानललाई माया गरिदिनु होला। यहीँ भेटेको है, च्याउ यत्रो छ।